पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। गाइस के छ खबर सबैजनालाई वेलकम छ है मेरो युट्युब च्यानलमा। अनि टाटा टिटिट गर्दैछु। अनि म चाहिँ त कसँगले यहाँनिर चौबाटोमा बसिरहेको छु एन्ड आई एम वेटिङ फर बस है। आज हामी चाहिँ टुर जाँदैछौँ। यो के आयो मेरो कानमा, अनि यो चाहिँ पुरै सरप्राइजिङ के अचम्मैको चिज परेछ। अब हेरौँ के हुनेछ। हाम्रो भ्लग स्टार्ट भइसकेको छ अनि म चाहिँ यहाँ छु, मेरो झोला यहाँ पछाडि छ। गाइज हाम्रो बस आइरहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। तलको चाहिँ हाम्रो बस हो है, अनि गाडी चाहिँ पछाडि आइरहेको छ गाइज। अब गाडीमा जाने हो अनि अब हेर्नु होला ब्लग के कस्तो हुन्छ है। हामी चाहिँ मेची मल्टिपल क्याम्पस BBS 7 सेमबाट कसैको भाइ नाम चाहिँ मेरो सुमन राई गर्दैछु यहीँबाट हाई। अब चाहिँ गर्ने बेला भएको छ, भद्रपुरलाई बाई बाई। अनि बस आइसकेको छ अनि मेरो झोला छ, मेरो स्ट्यान्ड, ट्राइपोड है, मेरो गन एन्ड आई एम गोइङ। त्यो त उडिरहेको छ, ऊ चाहिँ मेरो भाइ हो गाइड। गुड आफ्टरनुन सर। ओहो सर, भ्लगमा म पनि आयो निरज सर पनि। ल हामी गाडी चढिसकेको छौँ। हाम्रो MMC को हिरो है। अनि हाम्रो लाइक सब्सक्राइब सेयर है गाइजहरु, लाइक सब्सक्राइब सेयर है गाइजहरु। म सब फुल भएको छ। हामी आइरहेको छु। एकछिन अडियो भिडियो दुईजनै। फेमस पर्सन अफ MMC। रातै टिका निधारमा टलक्कै टल्कियो, कालो चस्मा आँखैमा मेरो विशालै बजारको। क्यापको बारेमा गीतै आएन। तिमीलाई हेरी हेरिरहो। तिमी जहिले मेरो भ्लगमा आइरहन्छौ, तिमीले हेरेको छैन होला मेरो भ्लग, योचोटि चाहिँ हेर्नुपर्छ ल। गाइज भनिदिनु त यो के लेखेको छ। गुड आफ्टरनुन सर। छिरो नै पुग्यो। ल जाऊ। गाइज भनिदिनु है कस्तो देखिएको छु। हेलो सुनिदि। ल राम्रै गेटिङमा 1 2 3 रोल नम्बर 60 है। ऊ चाहिँ म 59 हो, मेरो पार्टनर हो नजिकै। हेन्डसम केटा म इज हेल्पिङ वाटर एन्ड सबैजना भेला भइराखेको छौँ। यो चाहिँ गाई चन्द्रगढी है, चन्द्रगढी। यु क्यान सी चन्द्रगढी। यो चाहिँ यो बस स्ट्यान्ड हो। अनि हुनुहुन्छ हाम्रो अगाडि ड्राइभर दाई, यता हुनुहुन्छ हरिश सर, हाम्रो राजेश सर र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो क्रिकेटर म्यान, हाम्रो वान अफ द बेस्ट है। अब विशाल रिसाउँछ हेर है। आवर रेस्पेक्टेड सर राजेश सर, संविधान। हाम्रो पानी चाहिँ यहाँबाट आइरहेको छ गाइज। पानीको चाहिँ खानी नै रहेछ, खानीले भरै नुहाउनु पर्छ रानी। रौनकले बोकेको छ तानी तानी नजरैले हानी, आँच ब्लुए पानी पानी दिने सानी सानी। आमा प्लान त साथीहरू पनि आइसक्नु भएको छ। मेरो दिदी सीता, साथीको नाम चाहिँ निता। लगाएको छिन् हिल यत्रो बिता।
ल यो पोखरा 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 गाइस पोखरा पोखरा के बोकेर आयो है त्यत्रो हिरोको इन्ट्री भयो है हिरोहरूको ल मोबाइल छ ल गाइस हाम्रो हिरो आर्टिस्टहरूको इन्ट्री भइसकेको छ ल ठिक छ ल यहाँ चाहिँ हाम्रो सिङ्गर ब्रो आदित्य अनि गाइस यो चाहिँ बिर्ता मोड हो मैले अगाडिको सिन देखाउनलाई अगाडि आएको छु अनि हार्डली showing this place and this is the Birta Mode guys पोखरा पोखरा guys पोखरा पोखरा के सिगरेट आइरहेको रहेछ सिगरेट This is the view of Birta Mode guys bye bye Birta Mode अब चाहिँ लाग्यो है त हामी पूर्वदेखि पश्चिमतिर र निशा पनि आइसक्नु भएको छ राम्रो गेटिङ 1 2 3 हेलो and she's Anu thank you भुट्ने सामान छ नि सिङ्गर केटा पनि आइपुग्यो सिङ्गर केटा सिङ्गर both of them are good singer यार हेलो she's Nita म उतै आउँछु गाइस हामी चाहिँ बस चेन्ज गरिसकेको छौँ अर्को बसमा जानको लागि तयारी गरिरहेछौँ सिङ्गर केटा म सिङ्गर आज रमाइलो गर्नुपर्छ है त यो बसमा अर्कोमा पनि अर्को बसमा चढेको अवस्था अनि यहाँ चाहिँ हिरो हाम्रो साथीहरू हुनुहुन्छ सबैजना म सबैजनाको परिचय गराउने नै छु तपाईँहरूलाई रोशन दिइरहेको छ रमाइलो गर्नुपर्छ है त केटा म 1 2 3 ला कस्तो हो के भयो अनि यहाँ चाहिँ ब्याड न्युज आइराखेको छ है हाम्रो सौगात चाहिँ हामीलाई योचोटि साथ दिन नसक्ने अवस्था भन्ने सुनिराखेको छ अनि एउटा ब्याड न्युज छ है म चाहिँ हिरोलाई भेट्न आएको नि किन नजाने अरे भनेर किन नजाने भन्दैन त्यहाँ भिडियोमा हेर्छ जनता जान टुर जानलाई 2500 मा दुईवटा लुगा किनेको तर हेर यहाँ हेल्थले साथ दिएन अनि वी मिस देम अनि यहाँ पनि छ कस्तो लाग्यो मेरो रिएक्सन तिमीलाई देखेर ऊ चाहिँ सबैभन्दा पूर्वको केटो देखाउन खोजेको चाहिँ यहाँ हाम्रो ब्रो सुजनको ठाउँ हो यहाँ मैले रोकेर लिइराखेको छु तयारी हुँदै गर्नु समीक्षाको पर्खाइमा स्नेहा लामो पर्खाइपछि हाम्रो समीक्षा पनि आइपुग्नु भएको छ चोकतिर केटा चोकतिर म
हेलो गाइस, चोकतिर अनि फाइनली यो चाहिँ दमक हो। अनि म चाहिँ यहाँ गोर्खा डिपार्टमेन्ट अगाडि छु। हाम्रो बस यता बिसाएर हामी सबैजना यता निस्किरहेको छ। अनि हाम्रो अर्को बस चाहिँ अघि नै अगाडि आएर पहेँलो पर बसिरहेछ। अनि मैले भन्न खोजिरहेको के हो भने यहाँ दमक आएर गोर्खा डिपार्टमेन्ट अब भित्र जाने हो, यो खुसीको कुरा। तर दुःखको कुरा के हो भने भाटपाटी जाने है, भाटपाटी फेमस पनि होइन, बाहिर भाटपाटी नि अघि इटरीको भाटपाटी नि जाने प्लान चाहिँ सबै क्यान्सल भयो। अनि हामी यही खाजा खाने व्यवस्था भइसकेको छ। ड्यु टु द्याट सिचुएसन मैले तपाईँलाई भाटपाटी देखाउन सकिने त्यसको लागि सरी। अनि अब तपाईँलाई म गोर्खा डिपार्टमेन्ट गएर देखाउनेछु। यु क्यान सी हाम्रो सरहरू चाहिँ हुनुहुन्छ पछाडि सल्लाह गर्दै हुनुहुन्छ। अनि हाम्रो साथीहरू चाहिँ भित्र जाँदै हुनुहुन्छ। पछाडि पनि छ एक ग्रुप, सबैजनालाई इन्भाइट गर्दैछौँ। हाम्रो साथीहरू एक ग्रुप चाहिँ अगाडि भित्र गइसक्नु भएको छ। ल भित्र जम्मै त कस्तो रहेछ। जुत्तापट्टिबाट जाने भइराखेको छ, हामी चाहिँ यतापट्टिबाट गर्ल्सहरू गइरहेको अवस्था छ। अनि यु क्यान सी द आइटम्स। केटाहरू पनि इन्ट्री भयो। हेलो सबिना, राम्री केटी, म 1 2 3 बोइज जेबाट जाँदा पनि भयो। केटाहरू हिँड्ने भन्दैछ, हामी चाहिँ लिफ्टबाट हिँड्ने हो। हामी चाहिँ लिफ्टमा आइसकेको छौँ दमकको। अनि हामी एकचोटि थिपिहालौँ। अहिले माथि गइरहेको छ, गाइज। अब तल आउँदैछ, अब माथि टपमा पुग्यो। अनि यहाँ चाहिँ लिफ्ट चढ्नलाई आएको छ। सायद आज हाम्रो लिफ्टै भाँचिन्छ होला। सरहरू पनि हुनुहुन्छ। अनि अल अफ हामी आइसकेको छौँ लिफ्ट चढ्नको लागि। म यता पछाडि आएर अलिकति। अनि यहाँ राम्री सिस्टरहरू पनि हुनुहुन्छ। ढोका खोला पुस्तेकी आमा, ढोका खोला न, बाहिर जाडो कति साह्रो, आछु मर्नै लाग्यो नि। उनीहरू चाहिँ डिसाइडेड भरिङबाटै जाने। सिमसिम नाच्ने ढिरानी रानी। सिरम ल हामी नेक्स्ट लिफ्टमा। नमस्कार, हामी चाहिँ लिफ्टमै जाने। हाम्रो ग्रुप यहाँ हुनुहुन्छ। अनि म चाहिँ लिफ्ट छोडेर भरिङबाट आएँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ बहुमुखी क्याम्पसको ड्रेस हो। यहाँ चाहिँ हाम्रो सपिङ फ्लोर रहेको छ। यु क्यान सी यो चाहिँ पहिलो तला हो। म भित्र चाहिँ गइनँ किनभने धेरै टाइम छैन होइन। अनि हाम्रो केटाहरू चाहिँ यता रहेको छ, लिफ्टमै पर्खिरहेको छ। म चाहिँ तर सिधै गएर माथि देखाउने छु। माथिल्लो तला पुग्न आँटिसकेँ। यु क्यान सी द गोर्खा होटल प्राइभेट लिमिटेड इटरी छ। र यहाँ चाहिँ भित्रको यो डेकोरेसनहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दोस्रो फ्लोर। हाम्रो साथीहरू आइरहेको छ तलबाट। अनि दोस्रो तला म तपाईँलाई भित्र गएर पनि देखाउन सक्छु। उज्जवल गौतम भाइले फोन गर्नुभएछ। एन्ड आई एम मेकिङ द ब्युटिफुल भ्लग अफ दिस सेकेन्ड फ्लोर। हामी धेरै नै यहाँ चाहिँ आइसकेको हुन्छ सधैँ। जस्तै म एक्लै आएको छु, साथीहरू चाहिँ बाहिर पर्खिरहेको छन्। म सर्टकटमा भिडियो बनाएर गइहाल्छु। तपाईँहरू के सामान किन्न सक्नुहुनेछ यहाँ। एभ्रिथिङ इज एभाइलेबल इन वान छाना है। एउटै छानाको मुनि सम्पूर्ण सामानहरू पाइन्छ यहाँनिर। यो म दोस्रो तलामाथि तपाईँहरूलाई देखाइरहेको छु। म आज अलिक छिटो गरिरहेको छु। मेरो भिडियो सेकी पनि हुनसक्छ। यु क्यान आँखा छिटो घुमाएर गर्नु है त। ल ठिक छ। अनि भाइले फोन गरेको थियो, मैले अहिले रिसिभ गरिनँ किनभने म भिडियो बनाइरहेको छु। यहाँ चाहिँ किचनमा चाहिने एकदम सामानहरू चाहिँ सजाएर राख्नु भएको छ। आई मिन भेरी स्पिड है। एन्ड यु क्यान सी द फ्लावर्स। दोस्रो तला सकेर तेस्रो तला जाँदैछु। तेस्रो तलामा चाहिँ देख्न सक्नुहुनेछ। तेस्रो तला यु क्यान सी द क्लोथ सेन्टर। सिँढी क्लोथ जस्ट भिडियो मेकिङ भिडियो। म कुनै सामान लिन आएको होइन। अनि यहाँ चाहिँ सानोदेखि लिएर ठुलोहरू सबैको कपडा पाइन्छ। बिहे व्रतबन्धदेखि स्कुल ड्रेसदेखि लिएर है, जुत्ता चप्पलदेखि लिएर मेन थिङ्स आर एभाइलेबल। सिरेक डस्नाहरू पनि देख्न सक्नुहुनेछ। अनि यु क्यान सी द भेरियस टाइप्स अफ बेल्ट एन्ड कपडा। मैले यस्तो छिटो भिडियो गरिराखेको छु किनभने म हतारमा छु नि त। अनि
चाहिँ ढाका टोपीहरू रहेको छ एकदमै राम्रो। यु क्यान सी म अघि कुदिरहेको थिएँ, एकदमै छिटो छिटो कुदिरहेको थिएँ। अहिले चाहिँ म बिस्तारै नै देखाउनेछु। यो चाहिँ लुगा पसल रहेको छ अनि यु क्यान सी द भेरियस टाइप्स अफ सिक्स प्याक है यहाँ। अनि यहाँ चाहिँ बेहुला हुने भने कोट है, अलरेडी रेडिमेड कोटहरू रहेको छ, जिन्सहरू। यु क्यान सी प्राइस अफ एभ्री प्रोडक्ट अन देयर स्टिकर। दिस इज अ ब्युटिफुल हेड, मलाई मन पऱ्यो, किनिदिउँ कि क्या। दिस इज ब्युटिफुल हेड। कस्तो देख्यो गाइस? राम्रो मान्छेलाई जे लाग्दा पनि सुहाउने हो। आफ्नै तारी आफै मैले मिलाइदिएँ। थ्याङ्क्स ब्रो। भेरियस टाइप्स अफ सुज प्रोडक्ट, स्लिपर, हिल्स। मैले भ्लग गर्दाखेरि चाहिँ एउटा स्टेबलाइजर किन्ने बेला भएको छ गाइज। किन्ने हतारमा बनाएको भिडियोहरू यस्तै हुन्छ है। हाउ टु मेक अ भिडियो स्टेबलाइजर, आई वुड लाइक टु रिसर्च अबाउट द्याट एन्ड यु क्यान सी एभ्रिथिङ। अनि अहिले चाहिँ म तेस्रो तला पुगिसकेको छु। तेस्रो तलादेखि अब यहाँ रहेको छ चौथो तला। अनि चौथो तलामा चाहिँ एकदम हल्लाखल्ला भइरहेको छ। अनि यहाँ चाहिँ फोटोग्राफी भइरहेको छ। अनि अल अफ देम आर सिटिङ हियर। सरहरू पनि हुनुहुन्छ। अनि हाम्रो फोटो खिचिरहेको छ, पोज लिइरहेको छ केटाहरूले। अनि ब्युटिफुल गर्ल्स आर सिटिङ अन द प्लेस। हेलो हेलो ल। एन्ड ब्युटिफुल ह्यान्डसम केटाहरू यहाँ छ। अनि ग्रुपिङ डिस्कसिङ। अनि यहाँ चाहिँ ह्यान्डसम केटाहरूमा अनि फाइनल्ली हिरोको इन्ट्री भइसकेको छ। हामी उसलाई नै पर्खिराखेको थियौँ। अघि मेरो सिट राखेको मान्छे नि उयो है गाइज, मैले सिट राखेको मान्छे उयो पर्खिराखेको। अनि म भ्यू देखाउँछु गाइज, यहाँदेखि देखिने भ्यू। गाडीहरू गइराखेको छ। म तपाईँहरूलाई आकाशे पुल देखाउन चाहन्छु भन्दा पनि आकाशे पुल यहाँ पर छ। आकाशे पुल अलिकति देखिएको छैन। गाइज यो त हाम्रो के हो, बोल्छ छैन कि हो कि ल। अब बिपिनको बाँकी छ। अनि आइएम टेकिङ एटेन्डेन्स है यहाँ। म चाहिँ एटेन्डेन्स लिन आइरहेको छु। ह्यान्डसम केटो म 1 2 3। प्रेजेन्टको कितना हजार हो पेमेन्ट हो? एटेन्डेन्स मेबी ब्लगमा हो, टिकटकमा होइन। वा कस्तो मिठो मोमो। विवेक गुरुङ पर्दा हुनुपर्ने क्या छ। लाउरेको हात मिलाई लाउरे है। अघि मैले सिट राखिदिएको मान्छे उयो अनि ऊ चाहिँ हिँडिराखेको छ गाइज। यु क्यान सी वाट अ ह्यान्डसम मेन है। सुरुको दामी थियो भन्ने संविधानको एक्सिडेन्ट भयो क्लिफमा। ललितीहरूलाई बाई बाई। फेरि पनि हामी जाँदैछौँ। हामीलाई किनभने डिपार्टमेन्ट
हामी चाहिँ यसै लिफ्ट हो फर्स्ट फ्लोर घुम्नेर आउँछ घुम्नु जाएको है हामी चाहिँ गाएटा हो भन्सँग हो वाट इज भोइस वेलकम पहिलो तल हामी फर्स्ट फ्लोरमा आइसकेको छौँ हाम्रो केटाहरू आऊ आऊ रौनकले के देखायो है के देखायो हेरौँ त म देखाएर आउँछु ल यहाँ लाइन रहेछ यस्तोको स्लो मोसनमा देखाउनुपर्छ जस्तो छ हो रौनकले के देखाएको भनेको त्यस्तो guys झुकिनु पर्दैन के हैन boys are going on the way girls are coming from the floor निचे रहेको छ दोस्रो तला पार्किङहरुदेखि लिएर खतरा बनेको छ रे इन्फर्मेसन आएको छ सुजनबाट यो दृश्य साह्रै राम्रो छ Return together, madam. कति बेला एउटा गफ दिन चाहन्छु है गफ सुन्ने हो तिमीहरूको फाइनेन्सको हो तिमीहरू दुईजना हामी अब मार्केटिङको होइन यसो मार्केटिङको गफ सुन न यस्तै अब डिपार्टमेन्ट स्टोरहरूतिर यताउतातिर यस्तो म्युजिकहरू क्या यो तिमीहरूले सुन्यो भने हल्का खालको म्युजिक लगाउँछ क्या प्रायः एन्ड दिस इज अ बिजनेस स्ट्राटेजी फर कपिराइट लाग्छ सर के हो भने यो मार्केटिङको स्ट्राटेजी चाहिँ के हो भने नि मलाई एउटा याद आयो टुथब्रस हेर ल एउटा बोकेर जानु पर्यो
मार्केट स्ट्राटेजी सुन्दै थियो कस्तो जाने यो धिमे धिमे म्युजिकहरू बज्छ नि बिस्तारै यस्तो सुन्यो भने चाहिँ मान्छे बिस्तारै हिँड्छ अरे क्या यस्तो हिँड्दा रिभर यार पानी पनि यही छ फुल पनि यही छ सिजन पनि बल पनि यही छ एभ्रिथिङ हियर अनि यो चाहिँ रहेको छ तेस्रो तला अनि यहाँ चाहिँ लुगाहरू छ Wow, in some Ketoma 1, 2, 3 and our boys are watching shorts, hey? There are various kinds of shorts. गीत पनि त्यही खालको बजिरहेछ है कसको लागि रौनकले हेर्दैछ चले छैया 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 चले छैया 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 मेरो रनिङ कस्तो लाग्यो गाइज चले छैया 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 गाइज अहिले चिसो चिसो मौसम अनि यहाँ चाहिँ खाना टाइम भएको छ एकजना भाइ बहिनी स्टुडेन्ट्स भाइ बहिनीहरू चाहिँ मुनि झरेको हुनुहुन्छ सरहरू पनि नजिकै हुनुहुन्छ अनि भित्रपट्टि चाहिँ यस्तो धेरै भिड छ यहाँ लाग्छ कि यहाँ होटल खोलिदिउँ क्या लाग्छ अनि यसरी मान्छे चल्ने हो भने त होटल खोलेर यहाँ कस्तो आनन्दले चल्छ आई क्यान स यु है म तपाईँहरूलाई देखाउने छु यहाँ मान्छे चाहिँ यस्तो रहेको छ यस्तो रहेको छ यस्तो रहेको छ कि यस्तो रहेको छ यहाँभित्र पनि प्याक छ क्या यहाँ अलरेडी प्याक छ है तपाईँहरूले सिक्नु सक्नुहुनेछ बाहिरपट्टि पनि त्यस्तै प्याक रहेको छ अनि मान्छे आइराख्नु भएको छ कन्टिन्यू है मान्छे आइराख्नु भएको छ अनि यता वेटिङ लिस्टमा हुनुहुन्छ यता पनि बाहिरतिर अनि सोज हियर इज युज होइन यस्तै गाडी चलाउने हो भने चाहिँ एकदमै राम्रो होटल व्यवसाय चल्ने देख्न सकिनेछ लाला बाला अब लाउने हो माला यहाँ चाहिँ हामी टक्क आइसकेको छौँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ गेट हो हाम्रो मनोकामना मन्दिर जाने अनि माथिपट्टि चाहिँ पुरै टेबलकारहरू जाँदैछ देख्न सक्नुहुनेछ अनि यहाँ दिदीहरू फुल किन्नु भाइ भन्दै हुनुहुन्छ नरियल किन्नु भन्दै हुनुहुन्छ अब एकछिनपछि किन्ने प्लानिङमा छु म चाहिँ तपाईँलाई अगाडिको भ्यू पनि मेरो केटाहरू चाहिँ अगाडि छ नि अनि चाहिँ टोपी पनि लगाइदिनु पऱ्यो टाढो छ अनि यो जुन ठाउँ छ यो ठाउँमा चाहिँ अलिक सुहाएर टोपी 10 बजी मात्रै घाम निस्किन्छ अरे गाइस अनि 10 बजी मात्रै घाम निस्किन्छ अरे टाढो ठाउँ छ त्यही भएर तपाईँहरू पनि मनोकामना आउँदै हुन्छ अरे अनि बाक्लो ज्याकेटहरू पनि लिएर आउनु होला अनि अहिले चाहिँ म यो चितवन उभिरहेको छु है यो चितवन जिल्ला पर्छ अनि यो पारिपट्टि हामी जाने मनोकामना चाहिँ मन्दिर चाहिँ गोठामा रहेको छ अनि यहाँ चाहिँ म्याक्सिमम मगर बस्तीहरू रहेको छ गाइस अनि यु क्यान सी अनि राम्रो ठाउँहरू अनि म देखिरहेको छु गाइस भ्लग स्टार्ट भइसकेको छ हामी चाहिँ मनोकामनामा आइसकेको छौँ यो चाहिँ मनोकामनाको गेट रहेको छ यहाँ चाहिँ फुलहरू देख्न सक्नुहुनेछ प्रसाद फुलहरू मनोकामनाको अनि माई बोइज आर हियर है मेरो केटाहरू यहाँ छ सबै हेन्सम भएर आइसकेको छ यु क्यान सी द हेन्सम केटो म 1 2
free pani खाई Bipin. Police uncle is coming here. And let's introduce Billy Bhatrai. No, hey. Handsome tree. अनि यहाँ टाउको मनोकामनाको गेट रहेको छ. इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, चाहिए ही चाहिए तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे